आज कति ठाउँमा चेकिङ भयो आज कति ठाउँमा चेकिङ भएको के ए सलिनुहोस् त गाइस लन्च टाइम है अब यहाँ खानासाना खाने एकछिन बसेर चाहिँ निस्किहाल्नु पर्ने छ बेलुका 5 बजी भन्दाखेरि चाहिँ काठमाडौँ पुग्नु पर्ने छ क्या हामीलाई फेरि अँध्यारोमा फेरि टिफरहरू पनि थाहा चाहिँ बहुत झ्याउ हुन्छ नि त हाइवेमा चलाउनुको लागि अनि खाना चाहिँ यता छ आकाशले खान थालिसक्यो डुङडुङ भोक लागेको छ लास्टै मैले आज ब्रेकफास्ट गरेको थिएन भोक लागिसक्यो उसलाई जब चाहिँ युनिभर्सल गेस्ट हाउसबाट चाहिँ निस्किन लागेको हामी होइन दिदी अनि मेरो भिडियो हेरेर आउने मान्छेहरूलाई चाहिँ के डिस्काउन्ट हुन्छ कि नै भन्नु जस्तो थोरै हुन्छ एकदम ठ्याक्क निrbavlogs भनेर भन्नुभयो भने चाहिँ भिडियो आएको भने चाहिँ दिदीले डिस्काउन्ट हुन्छ अथवा दाइ भए पनि डिस्काउन्ट दिन्छ तपाईँहरूलाई अब चाहिँ हामी निस्किन लागेको गाइस त्यो माया गरिदिनुहोस् गोर्खालाई हाम्रो गोर्खा राम्रो गोर्खा होइन त्यो दिदी हजुरले अब बाई बाई गर्ने बेला आयो टाइम टु से बाई गोर्खा शहीद स्मृति गेट A few moments later. Guys, content है content आयो content. हजुर सर हामी गोर्खा सदरमुकाम हामी काठमाडौँ छ सर एकछिन Yes. Thank you, sir. समात्यो A few moments later. फेरि चेकिङ छ त यार लो मायाकुरी कस्तो विधि चेकिङ हो के छ र अझै त सोध्ने हो अहिले भर्खर चेक गरे त यार ए हामीलाई चेक गरेन गाइस यार दिस इज अ पावर अफ गोप्रो क्या अब चाहिँ कहाँ यार 2 किलोमिटर डिफ्रेन्स हामीलाई 2-2 चेकिङ छ यार कस्तो पैसा खानु पर्यो मामाहरूलाई यार के रे आकाश बुझिन एजुकेन्सी क्या जल चाहिँ हामी आबुखोरी नै आइपुग्यौँ यहाँ पोखरा 84 किलोमिटर काठमाडौँ 123 किलोमिटर छन् है गाउँले हो एजुकेन्सी गाज वी आर इन मोगलिन ब्रिज अब भनेको 105 किलोमिटर बाँकी छ काठमाडौँ जानको लागि केटाहरू पनि राइड गरेर आएका रहेछन् बब्बाल मजा हो नि त होइन र गाज
Kathmandu 105. We are coming. उडाइदिन्छ र आउँछ त यार ए मनकामना माता राम्रोसँग घर पुग्छौँ सबैजना रक्षा गर्नुहोस् भगवान् रक्षा गर्नुहोस् गाइस आजको नास्ताको लागि आकाशी र मेरो लागि भाइलौ त्यस्तै अब काठमाडौँ चाहिँ 70 किलोमिटर ती टाढा छ क्या गाइज अहिले चाहिँ हामी अब मलिकको आइपुग्न लाग्यौँ अनि अगाडि गएर रेडबुल सेडबुल खाने एकछिन रेस्ट गर्ने भन्ने प्लान छ अझै 10-12 किलोमिटर चलाउँ न सब गाडीहरूलाई गएर चाहिँ फेरि सबको पछि परिन्छ कि As you can see guys, अहिले चाहिँ हामी गल्छी आइपुगिसक्यौँ होइन अब यहाँ त्यस्तै काठमाडौँ भनेको चाहिँ 45 to 50 किलोमिटर बाँकी छ कि त्यो भनेको 1.5 आवर आनन्दले इजिली कभर गर्न सकिन्छ होइन अनि त्यसपछि आकाशीलाई छोड्न जानु छ मलाई फेरि चेकिङ है पक्नु ल सर आज कति ठाउँमा चेकिङ भयो आज कति ठाउँमा चेकिङ भएको के ए चलिनुहोस् त हस् सर थ्याङ्क यू फेरि बाइकलाई मात्रै चेकिङ भएर चाहिँ त गाडीहरूलाई चेकिङ गर्नु नि म्याम बुली रेडबुल 9 बिसन्दाको माथि है अब त्यस्तै 15 किलोमिटर जति बाँकी छ हामी काठमाडौँ पुग्नको लागि 2000 years later फाइनली गाइज हामी नागढुङ्गा आइपुगिहाल्यौँ अब सेफ एन्ड सेफली अब यहाँ चाहिँ पहिला घर गएर अनि त्यसपछि मेरो ब्यागहरू राखेर चाहिँ आकाशलाई मैले छोड्न जानुपर्ने छ कि अनि त्यसपछि चाहिँ अनि घर रेस्ट गर्ने भन्ने मेरो लिस्ट के अरे ऊ छ होइन त्यही हो अनि गाइज यो के अरे बन्दीपुर एन्ड गोर्खा सिरिज कस्तो लाग्यो त राम्रो लाग्योमा सब्सक्राइब गर्न नबिर्सिनु होला है कुनै पनि कुराहरू राम्रो लाग्योमा कति ठाउँमा ड्रोन सुट हान्न पाएँ कति ठाउँमा पाएन होइन त्यस्तै हो कुरो पछि बिस्तारै मिल्दै जाला के अरे अनि त्यही हो चाँडै 10K हिट हानिहाल्नुपर्छ अनि त्यसपछि अब फेरि लङ राइड त गइहालिन्छ तर जाडोमा अलिकति अब बन्द होला कि जस्तो नि लाग्छ होइन हिँड्नलाई लेट्स सी एउटा विचार त हो अर्को भिडियोमा भेट भइहालिन्छ टिल देन बाई गाइज जय नेपाल